हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री हरि नारायण भगवान को जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 45 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। यहाँ जो पुतनाले भगवान श्री कृष्ण जो बालक रूपमा हुनुहुन्छ उहाँलाई मार्नका लागि गएकी थिए। ल हेर्नुहोस् है, कंसले त यहाँ मान्छे खटाएको छ मार्नका लागि। सबैतिर अहिले जति पनि बच्चाहरू जन्मिएका छन् उनीहरूको सबैको वध गर भनेर यसरी कंसले हराएको छ। अब यसरी हराउँदाखेरि पुतना जति पनि भर्खर जन्मिएका बच्चाहरू थिए उनीहरूलाई मार्नका लागि आफूले स्तनमा विष भरेर विष भरिएको त्यो स्तन पान गराउँदै गराउँदै बच्चाहरू मार्दै हिँडिरहेकी थिए। तब पालो आएको थियो भगवान श्री कृष्णको। ल प्यारा भक्त भागवतहरू हेर्नुहोस्, भगवान श्री कृष्णलाई स्तन पान गराउन थाली। भगवानले पनि प्राणसहित स्तन पान गर्न थाल्नुभयो। ल हेर्नुहोस्, उहाँले सिर्फ स्तन मात्र पान गर्नु भएन, दुध मात्र पान गर्नु भएन, प्राण सहित पान गरिन लाग्नुभयो। अर्थात् त्यसको स्तन चुस्न थाल्नुभयो। त्यस समयमा पुतनाको शरीरका नसाको जोर्नी फुस्किएपछि अत्यन्त भयानक स्वरूप भएकी पुतना आतिँदै बाहिर भाग्न लागि छ। प्यारा भक्त भागवतहरू, बाहिर भाग्दा भाग्दै उधयमसँग पछारिन गई, यानि कि लडी र उसको मृत्यु भयो। भुइँमा लड्दाखेरि चिच्याउँदै लडेकी थिए, पृथ्वीमा ढली, धेरै ठुलो आवाज आयो। प्यारा भक्त भागवतहरू, श्रीकृष्णको नाश गर्न आएकी पुतनाको आफ्नै विनाश भयो। हामीले यहाँबाट के बुझ्नु पर्दछ भने सद व्यक्तिको यदि कसैले हानि गर्न खोज्दछ भने आफ्नै हानि हुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्दछ। उसले चिच्याउँदा निस्किएको अत्यन्त भयानक आवाज, ठुलो आवाज, अत्यन्त भयभीत भएर धेरै ठुलो आवाज थियो। यो आवाज सुनेर सबै त्यहाँका जनताहरू जति पनि थिए उनीहरू अत्यन्त भयभीत भए। प्यारा भक्त भागवतहरू, उनीहरू झसङ्ग भए। उनीहरूले भगवान श्रीकृष्णलाई आएर देखे त्यो समयमा। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हुन त अब यहाँ श्रीमद् भागवत महापुराणमा त धेरै अन्य कथाहरू छन्। यहाँनिर चाहिँ अब भगवान श्रीकृष्णलाई सुताएर यशोदा माता आफ्नो काममा लाग्नु भएको थियो भन्ने कुराहरू, त्यहाँ धेरै कुराहरू छन्। अनि त्यस पछाडि यशोदा माता आएर हेर्दाखेरि भगवान श्रीकृष्णलाई देख्नु भएन। यो आवाज सुनिसकेपछि आएर हेर्दाखेरि त्यस पछाडि उहाँ भयभीत हुनुभयो भन्ने कथाहरू त्यहाँनिर हामीले धेरै कथाहरू सुन्छौँ। अब यहाँनिर चाहिँ छोटकरीमा धेरै 6 कथा छन् त, तर पुरा छ। श्रीकृष्णलाई मृत अवस्थामा रहेकी पुतनाका काखमा खेलिरहनु भएको अवस्थामा अन्य व्यक्तिहरूले पनि देखे। प्यारा भक्त भागवतहरू, अनि माता यशोदाले पनि देख्नुभयो। खोज्दै आउने क्रममा लडिरहेको पुतनामाथि काखमा खेलिराख्नु भएको थियो, छातीमा स्तनपान गरिराख्नु भएको भन्ने कथा प्रसङ्गहरू पनि छ। हे ब्राह्मण श्रेष्ठ, यहाँ भन्नुहुन्छ पराशर ऋषिले त्यसपछि अत्यन्त भयभीत भएकी यशोदाले श्रीकृष्णलाई आफ्नो काखमा लिनुभयो। त्यस पछाडि भगवान श्रीकृष्णलाई गाईको पुच्छरले चारैतिर छुवाएर दोष निवारण गराउनुभयो। आदाय कृष्णम सन्त्रस्ता यशोदापि द्विजोत्तम गोपुच्छं भ्राम्य हस्तेन वालदोषमपाकरो, त्यसरी बताइएको छ। त्यस समयमा नन्दजीले गोबरको धुलो हातमा लिएर अगाडि लेखिएका मन्त्रहरू उच्चारण गर्दै रक्षाको विधि अनुसार भगवान श्रीकृष्णको शिरमा राखिदिनुभयो। नन्द गोपले अगाडि गएर
यहाँनिर भने त्यो समयमा रक्षतु त्वाम शेषाणाम भूतानां प्रभवो हरिः यस्य नाभि समुद्भूत पंकजादभवत् जगत्। जसका नाभिबाट उत्पन्न भएको कमलबाट सम्पूर्ण संसार उत्पन्न भएको छ, जो सम्पूर्ण प्राणी मात्रको उत्पत्तिको आदि कारण हुनुहुन्छ, उहाँ परब्रह्म परमात्मा श्रीहरिले तिम्रो रक्षा गरिदिनुहोस् भनेर नन्दजीले यसरी भन्न लाग्नुभयो। यानि कि रक्षा गर्नका लागि कहीँबाट केही लाग्यो कि भा यस्तो भइरहँदाखेरि त्यसका लागि उहाँले यो मन्त्र पढेर के गर्नुभयो, शान्ति गरिदिनु भयो। जसका दाँतहरूका अगाडिको भागमा अवस्थित रहेकी पृथ्वीले सम्पूर्ण प्राणी धारण गर्दछिन्, अर्थात् जुन पृथ्वीमा सम्पूर्ण जगत समाहित भएको छ, उहाँ वराह स्वरूप धारण गर्नुहुने भगवान केशवले तिम्रो रक्षा गरिदिनुहोस्। यहाँनिर यसरी बालकहरूलाई बिरामी भए भने गाईको पुच्छरले यी मन्त्रहरू पढ्दै पढ्दै बच्चाहरूलाई फुक्यो भने त्यतिखेर तत्काल यदि केही लागेको छ भने चाहिँ है, फेरि प्यारा भक्त भागवतहरू अन्य कुनै छ भने त त्यो अलग कुरा हो। यदि केही झाझुसहरू लागेको छ भने यसले ठिक गर्छ भनेर बताइएको छ। यहाँ चाहिँ अगाडि भन्नुहुन्छ, जुन परमात्माले आफ्ना हातका नङ्ग्राद्वारा शत्रुको छाती चिरा पारिदिनु भएको थियो, उहाँ सर्वव्यापी नृसिंह स्वरूप धारण गर्नुभएका भगवान श्री केशवले सधैँ तिम्रो रक्षा गरिदिनुहोस्। जुन परमात्माले क्षणभरमा आफ्नो पादको स्थापनाद्वारा त्रैलोक्यलाई अधिकारमा लिएर शस्त्रहरूसहित विराजमान त्रिविक्रम स्वरूप धारण गर्नुभएको थियो, उहाँ भगवान वामन देवले सधैँ तिम्रो रक्षा गरिदिनुहोस्। परब्रह्म परमात्मा श्री गोविन्दले तिम्रा शिरको अनि श्री केशवले तिम्रा घाँटीको, श्री विष्णुले तिम्रा गुह्यको अनि पेटको अनि श्री जनार्दनले तिम्रा जाङ र चरणहरूको सधैँ रक्षा गरिदिनुहोस्। अविनाशी एवं अखण्डित ऐश्वर्यबाट सम्पन्न हुनुभएका भगवान श्री नारायणले तिम्रो मुख, हात, घुँडा भन्दा तलको भाग, मन तथा सबै इन्द्रियहरूको रक्षा गरिदिनुहोस्। जुन तिम्रो अनिष्ट गराउने यी सबै प्रेत, कुष्माण्ड एवं राक्षसहरू भगवान श्री विष्णुको सारङ्ग, धनुष, चक्र, गदा, तरवार र शङ्खको ध्वनिबाट अत्यन्त भयभीत भएर विनष्ट हुन्। भगवान श्री वैकुण्ठले सबै दिशाहरूमा, श्री मधुसूदनले विदिशाहरू अर्थात् कोणहरूमा, श्री ऋषिकेशले आकाशमा, पृथ्वीलाई धारण गर्ने श्री शेष नारायणले पृथ्वीमा तिम्रो रक्षा गरिदिनुहोस्। यस किसिमले स्वस्ति वाचन गरिसकेपछि नन्दजीले बालक श्रीकृष्णलाई गोरु गाडाको मुन्तिर खाटमा सुताइदिए। त्यति भनेर यसरी शान्ति गरेर ती सबै गोपीहरू मरिसकेकी पुतनाको अत्यन्त भयानक शरीरलाई देखेर अत्यन्त भयभीत भए। त्यो समयमा आश्चर्यचकित पनि भए। तेच गोपा महदृष्ट्वा पूतनायाः कलेवरं मृतायाः परमं त्रासं विस्मयं च परम ययुः। यसरी बताइएको छ। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, कदाचित् छकटाधस्तात् छयानो मधुसूदनः चिक्षेप चरणावर्ध्वं बूर्ध्वं स्तन्यार्थी प्ररुरोध च। एक दिन गोरु घाडाको मुन्तिर सुताई रहनुभएका परब्रह्म परमात्मा श्री मधुसूदन माताको दुध पिउने चाहना भएकाले आफ्ना दुवै चरणहरू माथितिर फ्याँक्दै रुन थाल्नुभयो। उहाँका चरणहरूको प्रहारले गर्दा त्यो गोरु गाडा ठिक विपरीत दिशातिर घुम्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसमाथि राखिएका माटका विभिन्न किसिमका भाँडाकुँडाहरू थिए। ती भाँडाकुँडाहरू फुटेर चकनाचुर भए, पूर्ण रूपमा नष्ट भए। यसको मतलब हे ब्राह्मण श्रेष्ठ, त्यसपछि त्यस समयमा गोप र गोपीहरू अत्यन्त भयभीत भएर हाहाकार गर्दै आएर हेर्दा बालक कृष्ण उत्तानो परेर सुतिरहनु भएको देखे। त्यस समयमा उनीहरूले यो गाडा कसले यतातिर फर्काएको हो यसरी पटक पटक जिज्ञासा व्यक्त गरे। त्यसपछि त्यही नजिकै खेलिरहेका बालकहरूले भने, यो गाडालाई यही सुतिरहेको बालकले विपरीत दिशातिर फर्काएको। यो बालक श्रीकृष्णले रुँदै यसको खुट्टाले लागेका कारणले यो गाडा घुमेर उल्टो भएको हामीहरूले आफ्नै आँखाले देखेका हौँ। यो अन्य कसैले पनि गरेको होइन। ती बालकहरूको यस्ता प्रकारका कुरा सुनेपछि गोप गोपीहरू पूर्ण रूपमा आश्चर्यचकित भए। जति पनि त्यहाँनिर बालकहरू थिए उनीहरूले यो दृश्य देखेका थिए। प्यारा भक्त भागवतहरू सबै चकित भए। नन्द गोपालले आश्चर्य भित्र रुमलिँदै
बालक रूपी श्रीकृष्णलाई उठाएर आफ्नो छातीमा लगाए। त्यस पछाडि देवी यशोदाले गाडीमा राखिएका विभिन्न किसिमका भाँडाहरूका टुक्रा टुक्रीहरूको र त्यस गाडीको दही अक्षता अनि फूल र फल आदिले विधिपूर्वक पूजा आजा गरिन्। प्यारोक्त भागवतहरू, त्यो गाडीको दही अक्षता आदिले पूजा गरिन्, जो गाडा थियो त्यो गाडाको। यसै समयमा वसुदेवको अनुरोध अनुसार गर्ग ऋषिले गोकुलमा आएर कसैले थाहा नपाउने गरी अर्थात् अत्यन्त गोपनीय किसिमबाट ती दुवै बालकहरूको ब्राह्मणोचित संस्कार गरिदिए। ज्ञानीहरूमा सर्वोत्तम महाबुद्धि सम्पन्न गर्ग ऋषिले ती बालकहरूको संस्कार कर्म गर्दाका अवस्थामा जेठाको नाम राम, कान्छाको नाम कृष्ण राखिदिनु भयो। त्यस पछाडि थोरै समय बितेपछि यी दुवै बालकहरू हात र घुँडा टेकेर कहिले गाईको गोठतिर, कहिले यता उता यसरी त्यसरी दौडिन अथवा यसरी त्यसरी चाहिँ उनीहरू घस्रिन लागे, ब्रजको यताउता घुम्न लागे। यसको मतलब जुन समयमा ती दुवै बालकहरू सम्पूर्ण शरीरमा गोबर र खरानी दलेर यताउता घुमिरहेका हुन्थे, त्यस समयमा यशोदा अथवा रोहिणी कसैले पनि उनीहरूलाई रोक्न सक्दैनथे। ती दुवै बालकहरू कहिले गोपीहरूका घर घरमा जान्थे भने कहिले गाईको गोठमा खेल्दथे, कहिले त्यसै समयमा मात्र जन्मिएको गाईको बाछाको पुच्छर समाएर अत्यन्त प्रसन्न हुँदै बाल क्रीडा गर्दथे। एक दिन जब यशोदा सँगसँगै अत्यन्त आनन्दपूर्वक खेलिरहेका अति नै चञ्चल स्वभाव भएका ती दुवै बालकहरूलाई आफ्नो नियन्त्रणमा राख्न पूर्ण रूपमा असफल भइन्। त्यस पछाडि अत्याधिक मात्रामा क्रोधित हुँदै हातमा लौरो लिएर कमल नयन परब्रह्म परमात्मा भगवान श्रीकृष्णका नजिकमा गएर उहाँलाई गाली गर्दै एउटा डोरीले एकातिरबाट भगवान श्रीकृष्णको कमरमा र अर्कोतिरबाट ओखलमा बाँधेर राखिन् एवं सधैँ उपकारयुक्त कार्य मात्र गर्नुहुने भगवान श्रीकृष्णसँग क्रोधपूर्ण भावमा भन्न थालिन्, हे अत्यन्त चञ्चल बालक, अब पनि तिमीमा शक्ति रहेको छ भने यहाँबाट अन्यत्र गएर देखाऊ। यसो भनेर ती यशोदा आफ्नो घरभित्रको कार्यमा अत्यन्त व्यस्त हुन लाग्नुभयो, अर्थात् एकाग्रतापूर्वक घरको काम गर्न लाग्नुभयो। जब यशोदा माता घरको कार्यमा अत्यन्त व्यस्त भएर लाग्नुभयो, त्यसपछि कमल नयन भगवान श्रीकृष्ण त्यो ओखललाई तान्दै तान्दै दुईवटा यमलार्जुन यानि कि कुबेरका दुई छोराको नाम नारदको श्रापले गोकुलमा अर्जुन वृक्ष भएका यिनलाई श्रीकृष्णले उद्धार गर्नुभयो। यसको मतलब दुईवटा यमलार्जुन रुखका बीचमा अगाडि जानुभयो। अब ओखल बाँधिएको छ, घिसार्दै घिसार्दै जानुभयो। ती दुई रुखहरूका बीचमा जुवा जस्तो भएर अड्किएको ओखललाई पूर्ण बल लगाएर तान्दा अत्यन्त ठुला ठुला हाँगा भएका ती दुवै अर्जुन वृक्षलाई पूर्ण रूपमा उखेलिदिनु भयो र ती रुखहरू जमिनमा धर्यामसँग लड्दा भए। त्यसपछि ब्रजवासीहरू ती अत्यन्त भयानक रुखहरू जमिनमा ढल्दा निस्किएको भयङ्कर कट कट आवाज सुनेर अत्यन्त भयभीत हुँदै त्यहाँ गएर लडेको फेद र हाँगाहरू सहित दुवै रुखहरूका बीच भागमा अवस्थित डोरीले कम्मरमा अत्यन्त बलियोसँग बाँधिनु भएका बालक रूपी भगवान श्रीकृष्णलाई मन्द मन्द हाँसिरहनु भएको देखे। डोरीले बाँधिनु भएका कारणले गर्दा त्यसै समयदेखि उहाँको नाम दामोदर हुन गयो। यसपछि ठुला ठुला उत्पात भएको देखेर अत्यन्त भयभीत भएका नन्दजी जस्ता वृद्ध गोपहरू अत्याधिक रूपमा व्याकुल भएर एक आपसमा सरसल्लाह गर्न थाले। अब हामीले यस स्थानमा बसिरहनु भएको कुनै अर्थ रहेको देखिँदैन। अब हामी यस स्थानमा बसिरहनुको यसको मतलब हामी यहाँ बसिरहनुको के अर्थ छ र? अब यहाँ यस प्रकार हामीले यस स्थानलाई पूर्ण रूपमा परित्याग गर्नुपर्दछ। यहाँ त विभिन्न उत्पातै मात्र हुन लाग्यो, यहाँ अपशगुन नै मात्र हुन लाग्यो। यदि यहाँ नराम्रै मात्र हुन्छ भने यहाँ बसेर के गर्ने? यस्तो ठाउँलाई तुरुन्त त्याग गर्नुपर्दछ। सबैले यसो विचार गरे र यस स्थानबाट अन्य कुनै पनि वनमा हामी जानुपर्दछ, किनकि यस स्थानमा विनाशको कारण स्वरूप पुतना अनि विनाश गाडी आफै विपरीत दिशातिर घुम्नु यो पनि ठुलो अपशगुन हो। वातावरणमा कुनै किसिमको परिवर्तन नआई आधी बेरी नचलेका अवस्थामा दुवै अर्जुन रुखहरू ढल्नु यो पनि अपशगुन नै हो। विभिन्न उत्पातहरू देखिरहेका छन्, त्यसकारण कुनै किसिमको ढिलाइ नगरिकन जबसम्म जमिनसँग सम्बन्ध राख्ने उत्पातले ब्रजलाई दबाउन छोड्दैन
त्यसभन्दा पहिले नै यस स्थानलाई पूर्ण रूपमा परित्याग गरेर हामीले वृन्दावनमा जानुपर्दछ। यस प्रकार सबै ब्रजवासीहरूले गोकुललाई पूर्ण रूपमा परित्याग गरेर वृन्दावनमा जाने निश्चय गरिसकेपछि उनीहरूले आफ्नो परिवारका समुदायलाई भने, चाँडै हिँड, ढिला नगर, अब ढिला गरेर हुँदैन, हामी यहाँबाट जानुपर्दछ। सबैले के थियो आफूसँग भएका चिजवस्तुहरू सबै ठिक पारे ठेलागाडामा हालेर लिएर जान लागे। त्यसपछि ती ब्रजवासीहरूले अत्यन्त शीघ्रतापूर्वक आफ्ना गाडा र गाईहरू सहितको दल बनाएर गोवत्स अर्थात् बाछा र बालकहरूलाई लिँदै त्यहाँबाट वृन्दावनतिर प्रस्थान गरे। जय बोलौं भगवान श्री हरिनारायणको जय होस्। हे ब्राह्मण श्रेष्ठ, त्यस समयमा द्रव्य अर्थात् रुखहरूको अवशिष्ट अर्थात् उप्रे पाप्रेको अंशबाट पूर्ण रूपमा सजिएर रहेको त्यो व्रजभूमि क्षणभरमा नै कागहरूबाट पूर्ण रूपमा भरियो अथवा ढाकियो। त्यस पछाडि लीला नायक परब्रह्म परमात्मा श्री कृष्णले गाईहरूको पूर्ण रूपमा अभिवृद्धि गराउने आफ्नो चाहना अनुसार अत्यन्त शुद्ध चित्तबाट वृन्दावनको चिन्तन गर्नुभयो। हे ब्राह्मण श्रेष्ठ, यसपछि चारैतिर ग्रीष्म ऋतुको समयमा अत्यन्त रुखो रहेको वृन्दावन वर्षा ऋतु कालमा जसरी प्रकृतिको सुन्दर छटाका साथै हरियो घाँसपात आदिबाट पूर्ण रूपमा सम्पन्न भएको देखिन थाल्यो। त्यसपछि सम्पूर्ण वृन्दावनलाई चारैतिरबाट अर्धचन्द्रकार रूपमा गोरु गाडाहरूको घेरा लगाएर अवस्थित भएका ब्रजवासीहरू वृन्दावनमा बस्न थाले। त्यसपछि राम र दामोदर अर्थात् परब्रह्म परमात्मा भगवान श्रीकृष्ण बाछाहरूको रक्षक भएर एकै ठाउँमा बसेर बाल क्रीडा गर्दै गोठको मध्य भागमा अर्थात् बीचमा घुमफिर गर्न थाल्नुभयो। महापराक्रमी शेषका अंशावतार राम र परब्रह्म परमात्मा श्रीकृष्ण शिरमा मयूरका पुच्छरको कल्की र कानमा नवीन पुष्प अर्थात् फूल धारण गरेर गोपीहरूका बीचमा वेणुद्वारा मृदङ्ग अर्थात् कम्मरमा झुन्ड्याइएर दुई हातले दुईतिर ठोकेर डोलो छाँटको पेट ठुलो भएको र मुख सानो दुवै मुखमा छालाले मोडेको बाजा विशेष हो त्यो, अनि मृदङ्ग माटाको बनाइएको हुन्छ यो मृदङ्ग भनेको। अनि मृदङ्गको बाजा एवं पत्रमय वाद्य यन्त्रद्वारा विभिन्न प्रकारका ध्वनि निकाल्दै काकपक्ष अर्थात् कपालको पट्टा जुन पुरानो जमानामा दुवै कानमाथि लगाइन्थ्यो, यस्तो धारण गरेर स्कन्द अर्थात् रुखहरूको त्यो माथिल्लो भाग जसबाट हाँगाहरू फैलिन्छ, स्कन्दको अंश स्वरूप हाँगाहरूमा कुमारहरूसँग हाँस्दै र खेल्दै त्यो महावनमा घुमफिर गर्न थाल्नुभयो। कहिले एकले अर्कालाई आफ्नो पिठ्यौमा बोकेर बाल क्रीडा गर्नुहुन्थ्यो, कहिले अन्य गोप कुमारहरूसँग खेल्दै बाछाहरू चराउँदै एकसाथ घुमफिर गर्नुहुन्थ्यो। यस प्रकार त्यो महाब्रजमा बस्दा बस्दै केही समय बितेपछि उहाँ सम्पूर्ण लोकहरूको पालनकर्ता परमात्मा श्रीकृष्ण 7 वर्षको हुनुभयो। प्यारा भक्त भागवतहरू, त्यस समयमा मेघहरू अर्थात् बादलहरूबाट आकाश पूर्ण रूपमा ढाकियो। अत्यन्त ठुलो अर्थात् मुसलधारे पानी परेकाले दिशाहरू छुट्याउन पनि अत्यन्त कठिन भयो। अत्याधिक मात्रामा वर्षा भयो। त्यस समयमा हरियो दुबो अत्यन्त बढेकाले इन्द्र गोपबाट पूर्ण रूपमा व्याप्त भएको पृथ्वी त्यस समयमा पद्मराग मणि अर्थात् मणिकबाट विभूषित मर्कत मणि अर्थात् पन्ना जस्तै देखिन थाल्यो। जसरी अत्याधिक मात्रामा धनको प्राप्ति भएपछि दुष्ट पुरुषहरूको चित्त अत्यन्त उच्छृङ्खल भएको हुन्छ, त्यसरी नै नदीहरूको पानी पनि आफ्नो यथार्थ माटोलाई छाडेर जताततै बग्न थाल्यो। जसरी मूर्खहरूको दृष्टतापूर्ण अर्थात् यथार्थ रूपमा घमण्डले व्याप्त भएको वचनका अगाडि विद्वानको अत्यन्त सुन्दर वचनको अस्तित्व रहन सक्दैन, त्यसरी नै अत्यन्त निर्मल चन्द्रमा अत्यन्त कालो वर्ण भएका बादलहरूबाट पूर्ण रूपमा ढाकिएर अस्तित्वविहीन भए। जसरी अविवेकी राजाको राजसभामा गुणहीन पुरुषको पनि प्रतिष्ठा रहन्छ अर्थात् उसले सम्मान पाउँछ, त्यसरी नै आकाश मण्डलमा वास्तविक इन्द्रधनुषको ठाउँ गुणहीन इन्द्रधनुषले लियो। अत्यन्त दुराचारी पुरुषहरूका बीचमा कुलीन व्यक्तिको निष्कपट सुन्दर चेष्टा जस्तै मेघमण्डलमा वकुल्लाको पंक्ति सुशोभित भइरहेको थियो। सज्जन पुरुषहरूसँग गाँसिएको दुराचारी पुरुषहरूको क्षणिक मित्रता जस्तै अत्यन्त चञ्चल विद्युत आकाश मण्डलमा स्थिर भएर रहन सकिरहेको थिएन। महामूर्ख मनुष्यहरूका दोहोरो अर्थ लाग्ने किसिमका युक्तिहरू जस्तै मार्ग पनि
तृण र दुबोहरूको समूहबाट पूर्ण रूपमा ढाकिएर स्पष्ट भएको थियो। स्पष्ट रूपमा बाटो देख्न सकिँदैन थियो। त्यस समयमा अत्यन्त उन्मत्त भएका मयूर एवं मृग विशेषद्वारा अत्यन्त सुशोभित भएको त्यो महावनमा परमात्मा श्रीकृष्ण र रामहरूसँग गोप कुमारहरू अत्यन्त प्रसन्नतापूर्वक घुमफिर गर्न थाले। उहाँहरू दुवै कुनै समयमा गोप कुमारहरूसँग रमणीय गीत र नृत्यमा तल्लीन रहनुहुन्थ्यो भने कहिले अत्यन्त शीतलदायक रुखका आश्रयमा दुवैले घुमफिर गर्नुहुन्थ्यो। उहाँहरू कहिले कदमका फुलहरूको माला, कहिले मयूरको प्वाख र विभिन्न किसिमका धातुहरूको रङबाट विभूषित भएर अनौठो किसिमको स्वरूप बनाएर विराजमान हुनुभएको थियो। कहिले निदाउने मनसायले पत्करको ओछ्यान बनाएर सुत्नुहुन्थ्यो। कहिले उहाँहरू दुवैले मेघ गर्जिएको आवाज सुनेर हाहाकार गर्नुहुन्थ्यो। कहिले गोप कुमारहरूले गीत गाउँदा उहाँहरू दुवैले त्यसको प्रशंसा गर्नुहुन्थ्यो र कहिले गोप कुमारहरूका जसरी नै बाँसुरी बजाउँदै मयूरको आवाजको अनुकरण गर्न थाल्नुहुन्थ्यो। यस प्रकार उहाँहरू दुवै अत्यन्त सौहार्दपूर्ण वातावरणमा प्रसन्नतापूर्वक विभिन्न किसिमका भावहरूबाट एक आपसमा खेल्दै प्रसन्न चित्तले त्यस वनमा घुमफिर गर्न थाल्नुभयो। जब साँझ पर्दथ्यो प्यारा भक्त भागवतहरू त्यस समयमा गाईहरू र गोप कुमारहरू सहित गोपहरूको वेशभूषा धारण गर्नुभएका राम र श्रीकृष्ण बलराम र जो श्रीकृष्ण बलराम लगायत अन्य जति पनि थिए गोपहरू उनीहरू सबै निवास स्थानमा आउँथे। भगवान श्रीकृष्ण र बलराम त आफ्ना साथीहरूका साथमा नै हिँड्नुहुन्थ्यो। साँझपख ब्रजमा आएर आफ्ना दौतरी अर्थात् आफ्नो उमेर मिल्दाजुल्दा गोप कुमारहरूसँग मिलेर अत्यन्त पराक्रमशाली राम र साक्षात् परमात्मा श्रीकृष्ण देवताहरूको जस्तै घृणा गर्न थाल्नुहुन्थ्यो भनेर यसरी यहाँ बताइएको छ। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, मुनि मैत्रेयलाई एकदा तु बिना रामम कृष्णो वृन्दावनम ययौ विचचार वृतो गोपैरो वन्य पुष्प स्रगुज्ज्वलम वलह भनेर यसरी बताइएको छ। एक दिन परमात्मा श्रीकृष्ण वृन्दावनमा जानुभयो र त्यहाँ जङ्गली फुलको मालाबाट सुशोभित भएर गोप कुमारका घेरामा रहँदा उहाँले चिन्तन गर्नुभयो। यसरी विचार गर्दा गर्दै उहाँ अत्यन्त चञ्चल तरङ्गहरूबाट पूर्ण रूपले सुशोभायमान भएकी यमुनाजीका किनारमा पुग्नुभयो र त्यहाँ उहाँले किनारमा जम्मा भएको भिजका माध्यमद्वारा यमुनाजी हाँसिरहनु भएको देख्नुभयो, हाँसिरहेकी देख्नुभयो। त्यसपछि उहाँले विषाग्निका प्रभावले जसको जल अत्यन्त प्रताडित अर्थात् पीडित भइरहेको छ त्यस्तै यमुनाजीका कालिया नाकको अत्यन्त भयानक विषकुण्ड देख्नुभयो। त्यसको हृदयबाट निस्किएको विषाग्निको अर्थात् 20 रूपी अग्निको प्रभावले यमुनाजीको किनारमा रहेका रुख बिरुवाहरू जलेर भस्म भएका थिए। हावाहरूको झोकाको प्रभावले माथितिर उछिटिएका जलका थोपाको स्पर्शले आकाश मार्गमा आवागमन गर्ने पंक्षीहरू पनि जलेर भस्म भइरहेका थिए। यसको मतलब अद्वितीय मृत्युको मुखका समान रहेको त्यो विषकुण्डलाई देखेपछि भगवान श्री मधुसूदनले मनमा नै विचार गर्न थाल्नुभयो, यो दुष्टात्मा मेरो विभूति गरुडद्वारा पराजित भएर समुद्रलाई पूर्ण रूपमा परित्याग गरेर भागेर यहाँ आएको छ र विष नै जसको अत्यन्त महत्त्वपूर्ण हतियार अस्त्र रहेको छ। त्यही कालिया नाग यहाँ आएर बसेको छ। यसले सागरमा गएर मिसिने यमुनाजीलाई पनि दूषित पारिरहेको छ। गाईहरू र गोपहरूले अत्यन्त तिर्खाएका अवस्थामा यी यमुनाजीको जल पिउन सक्दैनन्। त्यसकारण अब मैले यो नागराजलाई दमन गर्नु पर्दछ, अर्थात् जस्तो सुकै अवस्थामा पनि यी यमुना नदीलाई पवित्र बनाउनु पर्दछ, जसले गर्दा ब्रजवासीहरूले पूर्ण रूपमा निर्भय भएर सुखपूर्वक यो नदीको उपभोग गर्न सक्ने अवस्था सृजना होस्। त्यो काम मैले जसरी पनि गर्नुपर्दछ। यी सबै कुमार्गमा लागेका दुरात्माहरूलाई मैले पूर्ण रूपमा शान्त गराउनु पर्दछ। यस्तै किसिमका कार्यहरू सम्पन्न गर्नका लागि मैले पृथ्वीमा अवतार लिएको हुँ। त्यसकारण अब म यमुनाजीका नजिकमा रहेको यस कदमका रुखको सर्वोत्कृष्ट हाँगामा चढेर यस वायुलाई आफ्नो भोजना बनाउने नागराजको विषकुण्डमा हम फाल्दछु, अर्थात् त्यसमा प्रवेश गर्दछु।
भगवानले यसरी विचार गर्नुभयो। यस प्रकारको चिन्तन गरेर भगवान श्रीकृष्ण आफ्नो कम्मरमा कपडाले अत्यन्त बलियोसँग बाँधेर अत्यन्त वेगपूर्वक सर्पराजको त्यो विषकुण्डमा हाम फाल्नु भयो। प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। अब यस्ता प्रकारले हाम फालिसकेपछि त्यसबाट उछिटिएको पानीले टाढा टाढाका रुखहरूलाई पनि पूर्ण रूपमा भिजाइदियो। त्यो सर्पको अत्यन्त जहरिलो विषको ज्वालाबाट अत्यन्त उग्र रूपमा तातेको पानीले भिजेका कारणले गर्दा ती रुखहरू तत्कालै जलेर भस्म भए। हेर्नुहोस्, यस्तो विषले भरिएको त्यो तलाउ, त्यो नदी थियो। तिनीहरूको ज्वाला सबै दिशाहरूमा पूर्ण रूपमा व्याप्त भएर फैलियो। त्यसपछि परब्रह्म परमात्मा श्रीकृष्णले आफ्नो अत्यन्त शक्तिशाली हातले नागराजको विषकुण्डमा हिर्काउन थाल्नुभयो। त्यसरी हिर्काइएको आवाज सुनेर नागराज कालीय अत्यन्त शीघ्रतापूर्वक आफ्नो विषकुण्ड भएको स्थानमा आइपुग्यो। श्वासमा र फुवा गर्दै आइपुग्यो। अत्यन्त क्रोधित भएका कारणले गर्दा नागराजका आँखा पूर्ण रूपमा राता भएका थिए। उनको मुखबाट 20 रुपियाँ अग्निको ज्वाला निस्किएको थियो। उनी अत्यन्त विषशाली वायुलाई आफ्नो भोजन बनाउने अन्य नागराजहरूबाट घेरिएर रहेका थिए। ती नागराजसँग अत्यन्त मनमोहक हारहरूबाट शोभायमान भएका र शरीरको लचकताका प्रभावले अत्यन्त चलायमान कुण्डल एवं केश राशिबाट सुशोभित भएका कारणले गर्दा अत्याधिक मात्रामा सुन्दर देखिएका नागपत्नीहरू पनि त्यहाँ आए। त्यसपछि कुण्डलाकार भएर परमात्मा श्रीकृष्णलाई आफ्नो शरीरद्वारा बन्धनमा पारेर नागराजले अत्यन्त तेजिलो विष ज्वालाले सम्पन्न भएको मुखले उहाँलाई टोक्न थाले। त्यसपछि गोप कुमारहरू परमात्मा श्रीकृष्णलाई नागराजको विषकुण्डमा खस्नु भएको र सर्पहरूको टोकाइबाट अत्यन्त पीडित हुनुभएको देखेपछि ब्रजमा गए एवं शोकले अत्यन्त व्याकुल भएर रुँदै भन्न थाले। गोप कुमारहरूले भने त्यो समयमा, आउनुहोस् आउनुहोस्, हेर्नुहोस् हेर्नुहोस्, यी कृष्ण कालिया नागको विषकुण्डमा मूर्छित भएर लडिरहेका छन्। हेर्नुहोस्, नागराजले यिनलाई टोकिरहेका छन्। त्यसकारण तपाईहरू चाँडै आउनुहोस्। वज्रपात भए जस्तै तिनीहरूका यी अत्यन्त अमङ्गलदायक वाक्यहरू सुनेपछि गोपहरू र यशोदा आदि गोपीहरू सबै अत्यन्त शीघ्रतापूर्वक कालिया नागको विषकुण्ड भएको ठाउँमा आए। अहो अहो, यी कृष्ण कहाँ गए? यस प्रकार अत्यन्त शीघ्रतापूर्वक लड्दै पर्दै त्यहाँ आइपुगे। नन्द गोप अन्य सबै गोपहरू र अत्यन्त अद्भुत पराक्रमबाट सम्पन्न बलरामजी पनि श्रीकृष्णको दर्शन गर्न अत्यन्त लालायित भएर शीघ्रतापूर्वक यमुना नदीको किनारमा आए। त्यहाँ आइसकेपछि उनीहरूले भगवान श्रीकृष्णलाई सर्पहरूले पूर्ण रूपमा बेरेको एवं सर्प कुण्ठाला अथवा सर्प कुण्डलाकारबाट ढाडिएर निश्चेष्ट अर्थात् पूर्ण रूपमा शान्त भएर रहनु भएको देखे। प्यारा भक्त भागवतहरू, हे मुनिश्रेष्ठ, अत्यन्त सौभाग्यवती यशोदा र नन्द गोप पनि आफ्नो पुत्र श्रीकृष्णको त्यस्तो अवस्था देखेपछि निश्चेष्ट भए, सबै बेहोस भए नि त। प्यारा भक्त भागवतहरू, एकहोरिए सबै उहाँका मुखमा मात्र हेरिरहन थाले। अन्य गोपिनीहरू पनि परमात्मा श्रीकृष्णलाई यस अवस्थामा देखेपछि अत्यन्त व्याकुल एवं पीडित भएर रुन थाले। भयभीत व्याकुलताका कारणले गद पूर्ण वचनद्वारा उहाँसँग भन्न थाले। गोपिनीहरू जति थिए उनीहरूले भन्न थाले, सर्वा यशोदया सार्धम विषामोत्र महारदे। अब हामीहरू पनि यशोदासँगै यही सर्पराजको अत्यन्त भयानक विषकुण्डमा प्रवेश गर्दछौँ, किनकि अब हामीले ब्रजमा गएर निवास गर्नुको कुनै पनि औचित्य छैन। सूर्य नउदाएको दिनको के मूल्य हुन्छ र? चन्द्रमाको प्रकाश नभएको रात्रिको के सौन्दर्य? गोरु नलागेको गाईको के महत्त्व छ? यसरी श्रीकृष्ण नै नभएपछि त्यो व्रजको के शोभा रहन्छ र? जसरी पानी नभएको पोखरीको किनारामा कोही जाँदैन, त्यसरी नै श्रीकृष्ण नभएको गोकुल पनि हामीहरूका लागि निवास गर्न योग्य रहँदैन अथवा रहन सक्दैन। जुन स्थानमा पूर्ण रूपमा फुलेको कमलका फूलहरूको जस्तो कान्ति भएका परमात्मा श्रीहरिले निवास गर्नुभएको छैन, त्यस्तो मातृ घरमा पनि प्रेम हुनु अत्यन्त आश्चर्यजनक कुरा हो। तिमीहरू पूर्ण रूपमा फुलेको कमलको फूल जस्तो कान्तिबाट सम्पन्न आँखाहरूबाट सुशोभित हुनुभएका श्रीहरिलाई नदेखेपछि गोठमा कसरी निवास गर्न सक्दछौ?
जसले आफ्नो अत्यन्त मनमोहक बोलीका माध्यमद्वारा हाम्रा सम्पूर्ण मनोकामनाहरूलाई आफ्नो नियन्त्रणमा लिनुभएको छ। उहाँ पुण्डरीकाक्ष भगवान श्रीकृष्ण नभएपछि हामी नन्दजीको गोकुलमा जान पूर्ण रूपमा असमर्थ छौँ, अर्थात् जाँदैनौँ। हे गोपिनीहरू, हेर, पूर्ण रूपमा सर्पराजको फणाद्वारा बेरिएर रहनुभएको भए पनि हामीहरूलाई देखेर भगवान श्रीकृष्णको अलि हास्यपूर्ण मुखमा कस्तो शोभा फैलिरहेको छ। पराशर ऋषि भन्नुहुन्छ, गोपिनीहरूका यस प्रकारका वचन सुनेपछि भय विह्वल आश्चर्यचकित आँखा भएका गोपहरूलाई पुत्रका मुखमा एकोहोरो हेरेर अत्यन्त पीडित भएका नन्दजीलाई र मूर्छा अवस्थामा रहेकी देवी यशोदालाई देखेपछि अत्यन्त पराक्रमशाली रोहिणीका पुत्र रत्न बलरामजीले आफ्नो साङ्केतिक भाषामा परमात्मा श्रीकृष्णसँग भन्नुभयो, हे देवेश्वर, के तपाईँ आफूलाई अनन्त स्वीकार गर्नुहुन्न र? यदि स्वीकार गर्नुहुन्छ भने फेरि के का लागि यो अत्यन्त मानवीय भाव व्यक्त गरिरहनु भएको हो? जसरी चक्कामा लगाइएका आग्लाहरू नाभि अर्थात् मादलका आश्रयमा रहेका हुन्छन्, त्यसरी हजुर सम्पूर्ण जगतको परम आश्रयहर्ता, कर्ता र रक्षक हुनुहुन्छ। प्रभु, हजुर नै त्रैलोक्य स्वरूप वेद त्रयीमय हुनुहुन्छ। हे अचिन्त्य स्वरूप इन्द्र, रुद्र, अग्नि, वसु, आदित्य, मरुतहरू, अश्विनीहरू, सबै योगी महात्माहरूले हजुरकै त चिन्तन गर्दछन् नि। हे अचिन्त्य स्वरूपवाला, सबैले हजुरकै चिन्तन गर्दैनन् र हजुरकै उपासना गर्दछन्। हे जगन्नाथ, हजुरले पृथ्वीमा परिरहेको भार उतार्नका लागि अर्थात् अधर्मको विनाश गरेर धर्मको स्थापना गर्नका लागि नै मनुष्य लोकमा अवतार लिनुभएको होइन? हजुरले यसैका लागि अवतार लिनुभएको हो। एवं हजुरको अग्रज दाजु मैले पनि हजुरकै अंशबाट अवतार लिएको हुँ। हे भगवान, हजुरले मनुष्य लीला गर्नुहुन्छ। यी सबै देवताहरूले हजुरकै लीलाको अनुकरण गर्दै गोप गोपीहरूका स्वरूपमा अवतार लिएका हुन् र हजुरसँगै गोकुलमा बस्दछन्। हजुरले आफ्नो लीलामा सहभागी बनाउनका लागि गोकुलमा देव वधुहरूलाई पहिले अवतार लिन लगाएर स्वयं नित्य सनातन भए तापनि आफूले पछि जन्म लिनुभएको अर्थात् अवतार लिनुभएको हो। हे कृष्ण, गोकुलमा अवतार लिएका गोप एवं गोपीहरू नै तपाईँका आफन्तहरू हुन्। फेरि के कारणले गर्दा तपाईँले आपतकालीन अवस्थामा आफ्ना आफन्तहरूको उपेक्षा गरिरहनु भएको छ? हे कृष्ण, अब कहिलेसम्म मनुष्य भाव प्रदर्शन गरिरहनुहुन्छ तपाईँ? कति समयसम्म यो बालापन देखाइरहनुहुन्छ? यो धेरै भयो अब। त्यसैले अब यो मनुष्य बालापनलाई परित्याग गरिदिनु भएर यसै समयमा यो दुरात्मा कालिया नागलाई दमन गरिदिनुहोस्। बलरामजीले पनि यसरी भन्नुभयो। बलरामद्वारा यसरी स्मरण गराइसकेपछि अत्यन्त सुमधुर रूपमा आफ्ना ओठहरू खोल्दै फुत्त उफ्रिएर परमात्मा श्रीकृष्णले आफ्नो शरीरलाई सर्पको बन्धनबाट पूर्ण रूपमा मुक्त गराउनु भयो। सर्पले बेरिरहेको थियो। ल हेर्नुहोस्, कालिया नागले आफ्ना अत्यन्त बलवान दुवै हातहरूबाट नागराजको बीचको फणालाई थिचेर त्यो नतमस्तक भएको कालिया नागको फणामाथि चढेर आफ्नो सामर्थ्यको प्रदर्शन गर्दै अत्यन्त फुर्तिलो किसिमबाट भगवान श्रीकृष्ण नाच्न थाल्नुभयो। जय बोलौं भगवान श्रीकृष्णको जय होस्। परब्रह्म परमात्मा श्रीकृष्णका चरणहरूको प्रहारका प्रभावले उसको प्राण निस्कन लागिसकेको थियो। उसले आफ्नो जुन फणालाई उठाउने प्रयास गर्दछ, भगवान श्रीकृष्णले आफ्ना चरणहरूद्वारा त्यसमाथि प्रहार गरेर थिचिदिनुहुन्थ्यो। परमात्मा श्रीकृष्णको रोचक अनि दण्डपात नाम भएको नृत्यसँग सम्बन्धित गीतहरूको पीडा सहन गर्न नसकेर त्यो कालिया नाग मूर्छित भएर रगत छाड्न लाग्यो। प्यारा भक्त भागवतहरू, यस प्रकार उसको शिर पूर्ण रूपमा निहुरिरहेको मुखहरूबाट रगत बगिरहेको देखेपछि उसकी पत्नीहरू अत्यन्त करुणा सम्पन्न भावले ओतप्रोत भएर परब्रह्म परमात्मा श्रीकृष्णका नजिकमा आए। हे देवेश्वर, हामीले हजुरलाई यथार्थ रूपमा चिनिसक्यौं। नाग पत्नीहरूले भन्न लागे, ज्ञातोसी देवदेवेश सर्वेश त्वा मनुत्तम। चिनिसक्यौं, हजुर सर्वज्ञ र सर्वोत्कृष्ट परब्रह्म परमात्मा हुनुहुन्छ। हे प्रभु, जो अचिन्त्य अर्थात् मनद्वारा चिन्तन गर्न नसकिने परम ज्योति हजुर नै हुनुहुन्छ। हजुर उहाँको अंशहरू परमेश्वर हुनुहुन्छ, जुन स्वयम्भू र सर्वत्र पूर्ण रूपमा व्यापक भएर रहनुभएका परमात्माको स्तुति गर्न देवताहरू पनि असमर्थ हुन्छन्। यस्ता हजुरको स्वरूपका विषयमा हामी स्त्रीहरूले कसरी पठन गर्न सक्दछौँ?
पृथ्वी आकाश जल अग्नि र वायु स्वरूप यो सम्पूर्ण ब्रह्माण्ड जसको अत्यन्त सूक्ष्म अंश मात्र हो, यस प्रकारका परमात्माको स्तुति गर्न हामी पूर्ण रूपमा असमर्थ रहेका छौँ। जसलाई निरन्तर रूपमा अत्यन्त एकाग्रतापूर्वक प्रयास गरिरहेका योगीहरूले पनि जान्न सक्दैनन्। जो परमार्थ स्वरूप सूक्ष्म भन्दा पनि अत्यन्त सूक्ष्म, स्थूल भन्दा पनि स्थूल हुनुहुन्छ, उहाँ परब्रह्म परमात्मालाई हामी अत्यन्त श्रद्धा र भक्तिपूर्वक नमस्कार गर्दछौँ। जसको जन्ममा विधाता र अन्तमा काल कारक तत्त्व हुन सक्दैनन्, जसको स्थितिकर्ता अन्य कोही पनि रहेको छैन, हामीहरू उहाँ परमात्मालाई अत्यन्त श्रद्धा र भक्तिपूर्वक निरन्तर नमस्कार गर्दछौँ। हजुरले यो कालिया नागको दमन क्रोधका कारणले गर्नुभएको नभएर यसमा सम्पूर्ण लोकहरूको कल्याण र रक्षा गर्ने लक्ष्य कारक तत्त्वका रूपमा रहेको छ। त्यसै कारणले गर्दा हजुरले यो कार्य गर्नुभएको हो। त्यसकारण हामीहरूद्वारा गरिएको प्रार्थनालाई स्वीकार गरिदिनुहोस् प्रभु भन्दै नागपत्नीहरूले भगवान श्रीकृष्णको स्तुति गरिरहेका छन्। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान श्री हरि नारायणको जय।